आफ्नो फेसबुक एकाउन्टलाई प्राइभेट बनाएर राख्न सक्नुहुन्छ। यसको फाइदा भनेको तपाईलाई कसैले पनि फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दैन र तपाईले जति पनि आफ्नो फेसबुकमा पोस्ट गरेर राख्नुहुन्छ त्यो पोस्ट चाहिँ कसैले पनि देख्न सक्दैन। इभन तपाईको आफ्नो फेसबुक प्रोफाइललाई समेत कसैले पनि ओपन गरेर हेर्न सक्दैन। त्यसैले तपाईले आफ्नो फेसबुक एकाउन्टलाई प्राइभेट गर्नुहोला। त्यसको लागि तपाईले सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको फेसबुक एप्लिकेसनलाई ओपन गरेर यो दाहिने साइडको यो मात्र देखिराखेको तीनवटा डटमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ प्राइभेसी सर्टकट भन्ने अप्सन देख्दै हुनुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यो अप्सन देख्नुहुन्छ। सबैभन्दा फर्स्टमा रहेको टेक अ प्राइभेसी चेकअप भन्ने अप्सन छ, यसमा तपाईले एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ सबैभन्दा फर्स्टमा रहेको हु क्यान सी व्हाट यु शेयर भनेको छ, यसमा तपाईले एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ तल कन्टिन्यू भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ आफ्नो फोन नम्बर र इमेल एड्रेस देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ रहेको पब्लिकमा क्लिक गरेर यो दुवैलाई तपाईले अनलिमीमा चुज गर्नुहोला। त्यसको लागि तपाईले यहाँ रहेको यो पब्लिकमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ अनलिमी भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोस्। त्यस्तै गरी अब तपाईले यहाँ इमेलमा रहेको यो पब्लिकमा पनि एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ अनलिमी भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा तपाईले क्लिक गरेर यहाँ तल देखिराखेको डनमा क्लिक गरिदिनुहोस् र त्यसपछि अब तपाईले थोरै स्क्रोल डाउन गर्नुहोस्। यहाँ अब तपाईले आफ्नो डेट अफ बर्थ पनि देख्न सक्नुहुन्छ, यसमा तपाईले क्लिक गरेर अनलिमी नै राख्नुहोला। रिलेसनशिपलाई पनि तपाईले अनलिमी राख्नुहोस्। त्यस्तै गरी तपाईले फेरि थोरै स्क्रोल डाउन गर्नुहोस्। त्यसपछि अब तपाईले यहाँ देख्दै हुनुहुन्छ फ्रेन्ड्स एन्ड फलोइङ भनेको छ, यसमा पनि तपाईले अनलिमी नै राख्नुहोला। यसरी तपाईले यो पेजमा जति पनि अप्सनहरू पाउनुहुन्छ त्यो सबैमा तपाईले अनलिमी गरेर राख्नुहोला। यसरी तपाईले अनलिमी गरेर राखिसकेपछि यसलाई नेक्स्ट गरिदिनुहोस् र त्यसपछि अब तपाईले यहाँ फ्युचर पोस्ट भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा पनि तपाईले अनलिमीमा नै क्लिक गरेर राखिदिनुहोला र त्यस्तै गरी अब तपाईले यहाँ दोस्रोमा स्टोरी भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा तपाईले फ्रेन्डमा क्लिक गरेर राख्नुहोला किनभने तपाईको फ्रेन्डले मात्रै तपाईको स्टोरीलाई देख्न सकिन्छ। यति गरिसकेपछि अब तपाईले फेरि यसलाई नेक्स्ट गरिदिनुहोला र अब तपाईले यो पेज पाउनुहुन्छ। यसमा तपाईले खासै केही पनि गर्नु पर्दैन, फेरि यसलाई नेक्स्ट गरिदिनुहोस् र अब तपाईले यहाँ रिभ्यू एनदर टपिक्स भन्ने छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ थर्ड अप्सनमा रहेको हाउ पिपल क्यान फाइन्ड यु अन फेसबुक भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा तपाईले एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ फेरि कन्टिन्यू अप्सनमा क्लिक गरिदिनु होला। यसरी तपाईले कन्टिन्यूमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट भनेको छ, यसमा तपाईले क्लिक गरेर फ्रेन्ड्स अफ फ्रेन्ड्स भन्ने अप्सनमा तपाईले एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ तल नेक्स्ट बटन देखिराख्नु भएको छ, यसमा क्लिक गरिदिनुहोस्। अब तपाईले यहाँ दुईवटा अप्सन देखिराख्नु भएको छ, फोन नम्बर र इमेल रहेको छ। फर्स्टमा फोन नम्बर रहेको ठाउँमा फ्रेन्ड्स अफ फ्रेन्ड रहेको छ, यसमा तपाईले क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ अनलिमीमा चुज गर्नुहोस्। त्यस्तै गरी तपाईले यहाँ इमेलमा रहेको फ्रेन्ड्समा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ अनलिमीमा क्लिक गर्नुहोस् र त्यसपछि यसलाई डन गरिदिनुहोस्। अब तपाईले यहाँ तल देखिराखेको नेक्स्टमा क्लिक गरिदिनुहोस् र त्यसपछि अब तपाईले यहाँ डु यु वान्ट सर्च इन्जिन आउटसाइड अफ फेसबुक टु लिङ्क टु यर प्रोफाइल भनेको छ, यसमा तपाईले क्लिक गरेर यसलाई डिसेबल गरिदिनुहोस् किनभने यदि तपाईलाई कोही पनि व्यक्तिले गुगलमा गएर सर्च गर्छ भने पनि अब तपाईको फेसबुक प्रोफाइललाई भेटाउने छैन र अब यसलाई नेक्स्ट गरिदिनुहोस् र त्यसपछि तपाईले यहाँ देखिराख्नु भएको रिभ्यू एनदर टपिकमा क्लिक गरिदिनुहोस्। यसरी तपाईले आफ्नो फेसबुक एकाउन्टलाई प्राइभेट बनाएर राख्न सक्नुहुन्छ। यदि तपाईले चाहनुहुन्छ भने आफ्नो फेसबुक प्रोफाइललाई लक पनि गरेर राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यो भिडियोलाई हेर्नुहोस्।